हाम्रो सेवा सधैँ र सबैका लागि सबैको सेवा युट्युब च्यानल। नमस्कार, सबैको सेवा युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। सर्वप्रथम च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। हामीले यस च्यानलमा चेतनामूलक कार्यक्रमहरू प्रसारण गर्ने क्रममा मृगौला रोगसँग सम्बन्धित वृत्तचित्र, मृगौला दान, जीवनदान प्रसारण गर्दैछौँ। हजुरहरूले हेरेर सेयर गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। यस वृत्तचित्रको निर्माण विशेष गरेर मृगौला पीडित, क्यान्सर पीडित लगायत दीर्घ रोगीलाई सहयोग गर्ने उद्देश्यका साथ श्री मृगौला पीडित सरोकार समाज नेपालको प्रस्तुतिमा सार्वजनिक गर्दैछौँ। यदि हरेक रोगी पीडितलाई विभिन्न माध्यमबाट सहयोग गर्न चाहनुहुन्छ भने श्री मृगौला पीडित सरोकार समाज नेपालको कार्यालयमा सम्पर्क गर्नुहोला। अब प्रसारण गर्दैछौँ चेतनामूलक वृत्तचित्र मृगौला दान, जीवनदान। आफू पनि बचौँ, अरूलाई पनि बचाऊँ।
श्री मृगौला पीडित सरोकार समाज नेपालको दोस्रो प्रस्तुति जनचेतनामूलक वृत्तचित्र एक प्रेम कथामा मृगौला दान जीवनदान। आफू पनि बचाउँ अरूलाई पनि बचाउँ। आकाश, हजुर आमा, चिया खान आइज भित्र? यही ल्याउनु न। चिया खान आइज भन्दा नि मान्दैन कि के गरेर खाना नि मान्दैन। ल ल आकाश, के हो तेरो पारा? पढाइ पनि बिचैमा छाडिहालिस्, काम गर्ने त कुरै गर्दैनस्, यत्रो भइसकिस्, दिनभरि बरालिँदै हिँड्छस्। तेरो बुवाले पनि त सानै हुँदाखेरि विदेशी भूमिमा ज्यान गुमाउनु भयो। किन चिन्ता लिनुहुन्छ आमा? सानोतिनो काम त मैले पनि गरौँला नि। नातिनु न, मैले मेरी आमालाई सुखैले पाल्छु नि। जहिले यस्तै भन्छस्, तर कहिले जागिर गर्ने? तेरो साथीहरू कोही डाक्टर कोही मास्टर भइसके, त भने दिनभरि रक्सी खाएर बरालिँदै हिँड्छस्। भयो आमा भयो, खाना बनाइहाल्नुहोस्। आज अलि चाँडै जानु छ, तपाईँको इच्छा चाँडै पुरा हुन्छ। अलिकति केही भने कि यस्तै हो, न काम गर्छ न बिहे गर्न मान्छ यो केटा। स्मृतिको आमा, हजुर, यता आऊ त। ए सिधा बस, यहाँ बस। होइन ए स्मृतिको आमा, हाम्रो छोरी स्मृति ठुली भइसक्यो। अब उसको बिहा गरिदिनु पर्ने तिमीले के सोचेकी छौ? हाम्रो छोरी स्मृतिको बिहा भइहाल्छ नि, भर्खरै पढिसक्दैछ। जस्तो भने त्यस्तै केटा पाउँछ हाम्रो छोरीले, किन आत्तिनु परेर? त्यही त, दिदीको बिहे गर्न किन आत्तिनु परेर? बाबा पनि जहिले बिहे बिहे, आखिर चाँडै बिहे गरेर के फाइदा हुन्छ र? हाम्री दिदी त यो गाउँकै नमुना हुनुहुन्छ। गाउँभरिका सबैले स्मृति जस्तो हुनुपर्छ भन्छन्। पढाइमा पनि सधैँ प्रथम हुँदै अब त डिग्री पनि सक्न लागिसक्नुभयो। पहिला जागिर खानुहुन्छ र पो बिहे गर्नुहुन्छ त, होइन त मेरी प्यारी दिदी? बुवा चाहिँ जहिले बिहे बिहे। भयो भयो, मै नराम्रो भएँ होइन? तिमीहरू अघितिर केही लाग्दैन मेरो। होइन होइन बुवा, बिहे गर्दिन भनेको त होइन नि। पहिला पढाइ सकौँ अनि जागिर खाउँ, त्यसपछि बिहे गरौँला नि, हुँदैन र? ठिक छ, तिमीहरूको मन लागेको गर। अब मेरो वडा कार्यालयमा मिटिङ छ, म लागेँ। हुन्छ। आकाश, हामी सधैँ बरालेर हिँड्ने हो र? जागिर पनि पाइएन, घरबाट जहिले बिहे गर अनि विदेशतिर जा भनेर हैरान गर्नुहुन्छ। मलाई त साह्रै चिन्ता लागिरहेको छ यार। समस्या एउटै हो, पढ्न पनि सकिएन, जसले गर्दा भने जस्तो जागिर पाउने कुरै भएन। विदेशतिर जानै मन लाग्दैन, बिहे गरे पनि लाउन दिनु पर्यो, खुवाउनु पर्यो, भने जस्तो हुँदैन। छोड यार, टेन्सनै टेन्सन। साँच्चै हो आकाश, हामीले केही त गर्नुपर्छ। हो नि प्रकाश, अब हामीले सानो व्यवसाय गरौँ, सानो लगानीमा। प्रकाश, हामीले व्यवसाय देशसँग सम्बन्धित गर्नुपर्छ। हाम्रो देश नेपाल कृषि प्रधान देश हो, त्यसैले कृषिसँग सम्बन्धित बाख्रा पालन व्यवसाय गर्नुपर्छ। आजकल युवाहरूले व्यवसाय गर्न पनि छोडिसकेका छन्, त्यसैले हामी नमुना उदाहरण किसिमको व्यवसाय सञ्चालन गर्नुपर्छ। आकाशले पनि हँसाउँछ यार, जसले जिन्दगीमा हँसिया समाएको छैन, घाँस काट्न जानेको छैन, उसैले यस्तो बाख्रा पालन व्यवसाय आँट्छ यार। होइन प्रकाश, हँसिया हामीले नै समाउनुपर्छ भन्ने छैन नि, मान्छे लगाइन्छ अनि बेरोजगारलाई रोजगारको पनि व्यवस्था गरिन्छ। हुन त हो यार, व्यवसाय गर्न पैसा पनि त चाहियो, तर पैसा कहाँबाट ल्याउने? पैसाको चिन्ता नले प्रकाश, हामीले थोरै पैसा निकाल्ने हो। अरू त कृषिसँग सम्बन्धित भएकोले गर्दा कृषि विकास ब्याङ्कबाट ऋण पाइन्छ। राज्यले पनि राम्रो काम गर्नेलाई राम्रो नजरले हेर्छ नि। हुन्छ आकाश, हामी बाख्रा पालन व्यवसाय सुरु गरिहालौँ न त। हेर्न प्रकाश, स्मृतिलाई जति हेऱ्यो त्यति राम्रो लाग्छ। यिनलाई पाउने भाग्यमानी को होला है? मलाई त किन राम्रो लाग्दैन र?
के गर्ने, तैँले पनि राम्रो पढायो भएदेखि स्मितालाई पाउने सम्भव हुन्थ्यो, नपढेपछि अब सम्भव छैन। ठिकै छ नि प्रकाश, हेरेरै मन बुझाउनु पर्ला। सर नमस्कार। हजुर, हामी कृषिसँग सम्बन्धित यो बाख्रा पालन व्यवसायले मिलेर सञ्चालन गर्दैछौँ। त्यसैले लोन निकाल्नको लागि के गर्नुपर्छ भनेर बुझ्न आयो। ए ठिक छ। अनि अब कतिसम्म लिने, कस्तो व्यवसाय गर्ने, धितो छ कि छैन, के छ? हजुर, हामीले दुई किसिमबाट दिन्छौँ, एउटा बिना धितो, एउटा धितो लिएर दिन्छौँ। यो दुवैलाई चाहिँ नेपाल सरकारले अनुदानको व्यवस्था गरेको छ। हजुर, दुवै हामी उपलब्ध गर्न सक्छौँ। हजुरलाई कुन चाहिँ बताइदिउँ? हजुर, हामीले पहिला धितो बिना धितो राख्दाखेरि बिना धितो र अनि धितो चाहिँ राखेर कतिसम्म पाइन्छ र धितो नराखिकन कतिसम्म पाइन्छ? ए यो चाहिँ के छ भने बिना धितो चाहिँ अहिले जुन अब के हुन्छ भने हजुरले जस्तो 1 लाख रुपियाँ दाममा चाहिँ अहिले धितो राखेर लिनुभयो अथवा बिना धितो लिनुभयो भनेपछि यसमा चाहिँ अहिले के गर्छ भने सरकारी 5% अनुदान दिएको कारणले गर्दाखेरि तपाईँहरूले यो मासिक बुझाउनु पर्ने ब्याजहरू मासिक बुझाउँदाखेरि चाहिँ तपाईँ 1 लाखको 330 रुपियाँ हजुरहरूले चाहिँ ब्याज बुझाउनु पर्छ भने त्यही महिना सरकारले चाहिँ 411 रुपियाँ तपाईँहरूको नाममा चाहिँ ब्याज तिर्दिनु हुन्छ सरकारले। त्यो कारणले तपाईँले 330 तिर्नुमा चाहिँ सरकारले 411 बुझाइदिन्छ भनेपछि जोक होइन, यो रियल हो। यो तपाईँले प्रयोग गर्नुहोस्। यो धेरै राम्रो र धेरै सुविधाजनक लोन छ। यसमा चाहिँ हजुरहरूले चाहिँ प्रयोग गर्नु पऱ्यो। तपाईँलाई साथीहरूलाई पनि प्रयोग गर्न चाहिँ उत्साहित गर्नु पऱ्यो। हस्, थ्याङ्क यू सर। हामीले छिटै सरसल्लाह गरेर काज गर्न चाहिँ धन्यवाद। ल चाँडै आउनु होला। हस्, थ्याङ्क यू। ए मामा पो आउनुभएछ। मामा नमस्कार। नमस्कार नमस्कार भान्जो बाबु। अनि के छ खबर? हजुर ठिकै छ मामा, आराम हुनुहुन्छ? आरामै छु। अनि आमा खोइ त? ए आमा भित्र हुनुहुन्छ। आमा बाहिर आउनु त, को आउनु भएको छ? को आउनु भएको छ र? ल ल म आएँ। ओहो, भाइ पो रहेछ। लग्यो दिदी। मेरो भाइ भाग्यमानी भएलाई आशीर्वाद छ। जाऊ जाऊ बाबु, त्यहाँ मामालाई बस्ने कुरा लिएर। भाइ यतै बस्दै कुरा गर। हुन्छ दिदी। ए मामा यता बस्नु। ए हस्। ल बस बाबु। दिदी एउटा खुसीको कुरा लिएर आएको छ नि। कस्तो खुसीको कुरा हो र भाइ? अब भान्जा बाबुले चाहिँ बिहे गरिदिनु पर्यो। पारी गैरी गाउँको एउटा राम्रो परिवारको इज्जतदार खानदान केटीको कुरा लिएर आएको छु। बाबु पनि इन्डिया लाउरे रहेछ, एक्लै छोरी। भान्जा बाबुले चाहिँ उसैसँग बिहे गरिदिनु पर्यो। मामा म अझै केही वर्ष बिहे गर्दिनँ। किन बिहे गर्दैनस्? अब त बिहे गर्नु पर्यो नि, म पनि बुढी भइसकेँ। आमा म अब व्यवसाय गर्दैछु। व्यवसाय सफल भएपछि अनि बिहे पनि गरौँला। व्यवसाय गरौँला नि भान्जा, बिहे पनि गर्ने, सबै कुरा म मिलाउँछु नि। पहिला व्यवसाय सञ्चालन गर्छु अनि बिहे, तर 1-2 वर्ष बिहे गर्न कर नगर्नुहोस्। बिन्ती छ मामा, बिन्ती छ। प्लिज मामा प्लिज। ल ल भान्जा, अब भान्जाको बिहे गर्ने मनै नभएपछि हामीले जोड गरेर त भएन। ल अहिले म चाहिँ लाग्छु। भाइ खाना खाएर गए हुने नि? नै दिदी, म चाहिँ त्यो खेतालो खोर्नु जानुपर्छ। म अहिले लाग्छु।
स्कुल गएँ ल। ल छोरी ल। हेर्नुहोस् त स्मृतिको बुवा, हेर्दा हेर्दै छोरी मास्टरनी भयो। तपाईँले त जहिले बिहे बिहे भन्दै हुनुहुन्थ्यो। बिहे गरिदिएको भए यस्तो खुसी अनि यस्तो राम्रो देख्न पाइन्थ्यो होला त। त्यही त, अब त हाम्रो दिदीलाई जसले पनि चिन्छ, बिहे गर्न के को चिन्ता। बुवा म स्कुल गएँ ल। हुन्छ छोरी हुन्छ, जाऊ। आकाश त आजकल झन् निराश देखिन्छ नि, किन? अब त खुसी हुनुपर्छ। बाख्रा पालन व्यवसाय पनि त फस्टाएको छ। प्रकाश, आजकल के हो त्यही स्मृतिको यादले सताइरहन्छ। आकाश, जुन कुरा सम्भव छैन त्यो कुरा गर्न आवश्यक पनि छैन। आजकल रक्सी पनि त धेरै पिउन लागेको छ। असम्भव भन्ने कुरा पनि हुन्छ र? हुन त मैले स्मृतिलाई बच्चैदेखि मन पराउँथेँ। उसले जस्तो पढ्न सकिनँ, त्यसैले आँट गर्ने हिम्मत पनि गरिनँ। अनि अहिले आएर स्मृतिको बारेमा किन चर्चा त? त्यही त प्रकाश, उसलाई आँट गर्न पनि सक्दिनँ, भुल्न पनि सक्दिनँ। उसैको चर्चा गरिरहन मन लाग्छ। अब त तेरो र स्मृतिको कुनै पनि कुरा मिल्दैन। त बाख्राको मास्टर, स्मृति विद्यालयको मास्टर, कसरी सम्भव छ? त्यसैले त मन बुझाउन हरेक दिन पिउने गर्छु नि। ए गाउँले हो, ल सबै आफ्नो घरबाट आएर यहाँ भेला हुनु पर्यो। नमस्कार, म बलराम सुवेदी, श्री मृगौलापट्टि सरोकार समाजको केन्द्रीय अध्यक्ष। आज विश्व मृगौला दिवसको अवसरमा जनचेतनामूलक प्रशिक्षण कार्यक्रम लिएर स्वयंसेविका शर्मिला अनि साथीहरू आउनुभएको छ। उहाँहरूलाई स्वागत गर्दै कार्यक्रमलाई सफल पारिदिनु हुन हजुरहरूलाई अनुरोध गर्दै परीक्षण कार्यक्रम अगाडि बढाउन शर्मिला ज्यूलाई आग्रह गर्दछु। धन्यवाद अध्यक्षज्यू। नमस्कार सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। म स्वयंसेविका शर्मिला। आज विश्व मृगौला दिवसको अवसरमा हाम्रो देशमा कसैलाई पनि मृगौला रोग नलागोस् भनेर मृगौला सम्बन्धी प्रशिक्षण दिनको लागि हजुरको गाउँमा आएका छौँ। आजबाट यो डरलाग्दो भयानक रोग मृगौला रोग कसैलाई पनि नलागोस् र यो मृगौला फेल कसैको पनि नहोस् भन्ने कामनाका सहित मृगौला रोगको बारेमा केही कुरा भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। नम्बर 1, हामीले चाहिँ दैनिक रूपमा प्रशस्त पानीहरू पिउनुपर्छ। अनि नम्बर 2, चिल्लो पिरो अमिलो चिजहरू चाहिँ हामीले सेवन गर्नु हुँदैन। नम्बर 3, हामीले दैनिक रूपमा चाहिँ व्यायाम कसरत गर्नुपर्ने हुन्छ। नम्बर 4, हामी सधैँ सफा सुग्घर हुनुपर्छ। नम्बर 5, मधुमेह उच्च रक्तचापको कारणले पनि मृगौला फेल हुने धेरै सम्भावना छ। त्यसैले यस्ता रोगीहरूले बेलैमा स्वास्थ्य परीक्षण गरिराख्नुपर्ने हुन्छ। छाती दुख्ने, घुँडा सुन्निने र श्वास फेर्न गाह्रो हुने भएमा तुरुन्त स्वास्थ्य परीक्षण गराइहाल्नुपर्छ, मृगौलाले काम गरेको छ या छैन भनेर। त्यसैले तपाईँ हामी स्वस्थ रहनुपर्छ अनि सबैले स्वस्थ रहन पहल गर्नुपर्छ र यसरी मृगौला रोगबाट सजग हुनुपर्छ।
अन्तमा आज विश्व मृगौला दिवसको उपलक्ष्यमा सुस्वास्थ्य रहनको लागि आग्रह गर्दै आजको यसै प्रशिक्षण कार्यक्रम यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। आकाश आकाश के भयो आकाशलाई? खोइ हेर्नु न प्रकाशजी, लडिरहनु भएको रहेछ, त्यसैले उठाउनु खोज्यो। हेर्नुहोस् न, आजकल आकाशले धेरै रक्सी पिउन थालेको छ। किन होला र? रक्सीले त फाइदा गर्दैन नि। अनि तपाईँहरूको व्यवसाय पनि राम्रो चलेको छ क्यारे? राम्रै छ व्यवसाय त। अप्ठ्यारो लाग्दैन भने तपाईँले एउटा कुरा भन्नु। भन्नुहोस् न प्रकाशजी। तपाईँलाई आकाशले धेरै माया गर्छ, प्रेम गर्छ। अनि माया गर्ने मान्छेले यसरी रक्सी खाएर बाटोमा हिँड्नुहुन्छ त? हो स्मृति, तपाईँलाई अति माया गर्छ, उसले भन्न सक्दैन। त्यही भएर मैले भनेको बढी भए माफ गर्नु ल। ल हेर हेर के गर्न खोजेको होला आकाशले। असाध्यै रक्सी पिउन थालेको छ। स्मृति, प्रकाश, तिमीहरूलाई धेरै गाह्रो भयो है? होइन होइन आमा, ठिकै छ। बरु आकाशको ख्याल राख्नु होला। अहिले म जान्छु ल। जानी गइहाल्ने? हजुर। ल ल ल हिँड छोरा, भित्र हिँड। अरे शिव भगवान्। प्रकाश, हिजो खासै त पिएको होइन, तर कस्तरी लागेछ। बाटामा लडेछु अनि स्मृतिले धेरै हेल्प गरिन्। अनि मेरो बारेमा स्मृतिलाई किन भनेको त? जाँडको तालमा प्रेमको कुरा गर्दा के सोचिन् होला? आकाश, त मेरो सबैभन्दा मिल्ने साथी हो। तेरो पीडा मेरो पीडा हो, त्यसैले अप्ठ्यारो मानी सबै कुरा भन्नु। ओहो स्मृति मिस, तपाईँ हाम्रो बाख्रा पालन व्यवसायमा बस्नुहोस् न। आउँछ किन? म तपाईँहरूको व्यवसायमा आउनु हुँदैन र? हुन्छ नि स्मृति, हिजोको लागि सरी ल। धेरै हेल्प गर्नुभएछ, कहिलेकाहीँ नसोचेकै हुन्छ। आकाश, स्मृति, तपाईँहरू बस्दै गर्नुहोस्, म एकछिन घर पुगेर आउँछु है त। हुन्छ होस्। आकाश, हिजो किन त्यसै रक्सी पिएको? रक्सीले त फाइदा गर्दैन नि, नक्सानी मात्रै पुऱ्याउँछ। अनि व्यवसाय त राम्रो भएको रहेछ त। खै आजकल के हो साह्रै पिउनु मन लाग्छ। बिजनेस त ठिकै छ। अबदेखि रक्सी पिउने होइन है। ल अब म जान्छु है। स्मृति, चिया पिएर गयो हुन्थ्यो नि। होइन, आकाशले रक्सी छोडेको खुसियालीमा सँगै बसेर चिया पिउला नि। अहिले म जान्छु ल। स्मृतिको बुवा, स्मृतिको बिहे गरिदिने होइन? पहिला त बिहे भनेर हैरान गर्नुहुन्थ्यो। हो, हाम्रो छोरी स्मृतिको बिहा गरिदिने हो। हाम्रो छोरी स्मृति जस्तै पढे लेखेको खानदानी केटो अनि जागिर खाएको केटो भेटायो भनेदेखि त किन बिहा नगर्ने? बिहा गरिदिने हो नि। हामीले दिदीको बिहे नगरे पनि हुन्छ नि। हामीलाई यसरी माया गर्ने दिदीलाई कहाँ अर्काको घरमा बिहे गरेर पठाउनु? दिदी, तपाईँको खुट्टा त सुन्ने छ त। आज अलि बढी नै हिँड्नेछ बहिनी, त्यही भएर हल्का सुन्नेको छ, खासै केही छैन जाने। तातो पानीले खुट्टा सेक्नु पर्छ, दिनभरि पढाउँदा उभिरहनु पर्छ, त्यसैले होला। ए सानी, जा दिदीको लागि तातो पानी ततार लिएर आइज। हुन्छ बुवा।
दिदी आज त बिहानै बोलाउनु भयो त केही विशेष काम थियो कि क्या हो? अब हाम्रो त बाहेक को नै छ र भाइ? सुख त जिन्दगीमा नआउने नै भयो। दुःख पर्दा तेरो याद त आइहाल्छ नि। हेर न, तेरो भान्जाले धेरै दिन भयो खोकै छ। तातो पानी नुन बेसार पानी मिलाएर धेरैचोटि खुवाइसकेँ, तर पनि ठिक भएन। त्यसैले चेकअप गर्नको लागि भान्जालाई स्वास्थ्य चौकी लान्छस् कि भनेर तँलाई सम्झेको। पर्दैन आमा, पर्दैन। स्वास्थ्य चौकी जानु पर्दैन, बिस्तारै ठिक भइहाल्छ नि। त्यसो भनेर कहाँ हुन्छ र भान्जा? स्वास्थ्यमा हेलचक्राइ गर्नु हुँदैन, बरु तुरुन्तै स्वास्थ्य चौकी गइहालौँ। आकाशजी, तपाईँ सबैमै स्वास्थ्य चौकी आउनुभयो। यति अलिकति ढिलो भएको भए हजुरलाई टिभी हुन सक्थ्यो। यो औषध 1 हप्ताको लागि लेखिदिन्छु। 1 हप्तासम्म खानुहोला, अनि फेरि 1 हप्तापछि फेरि एकपटक चेकअप गर्न आउनु होला। र अबदेखि रक्सी चुरोट सेवन नगर्नु होला है त। रक्सी र चोट त अब छुट्नै भएन नि, त्यसैले त यहाँसम्म पुऱ्यायो। हस् सिस्टर, अब मैले रक्सी चुरोट सेवन गर्ने छैन। थ्याङ्क यू। हस् सिस्टर। ओहो आकाशजी, अहिले कस्तो छ नि तपाईँलाई? मलाई त ठिकै छ। अनि तपाईँलाई नि? तपाईँको त खुट्टा सुन्निएको थियो अरे। अनि मेरो बारेमा कसरी थाहा पाउनुभयो नि? तपाईँको बारेमा त मलाई सबै थाहा हुन्छ नि। बरु भन्नुहोस् न, कस्तो छ अहिले? हेर्नु न, पढाउँदा उभिरहनु पर्ने, हिँडिरहनु पर्ने, त्यसोले होला। अहिले त ठिकै छ। अनि शिक्षण यात्रा कस्तो भइरहेको छ? तपाईँमा भन्नु न आकाशजी, मलाई कस्तो अचम्म लाग्छ। भन्नुहोस् न, बाख्रा पालन व्यवसाय कस्तो भइरहेछ नि? हाम्रो बाख्रा पालन व्यवसाय पनि राम्रै भइरहेछ। कृषि विकास ब्याङ्कबाट ऋण निकालेर सुरु गरेका हौँ। अब 25% ऋण तिर्न बाँकी छ, अरू त सबै राम्रो भइरहेछ। त्यही त, तपाईँको बारेमा सबै बुझेको थिएँ। तपाईँ सानो छँदा तपाईँको बाबुले विदेशीमा ज्यान गुमाउनु भएछ। धन्न तपाईँले हामीले दुःख सुख गरेर यहाँसम्म पुऱ्याउनु भयो। अहिले त व्यवसाय पनि राम्रो चलेको छ। नराम्रो बानी जाँड बसी सेवन पनि छोड्नु भएछ। खुसी लाग्यो। सबै कुरा समयले गराउँदो रहेछ। एउटा संयोग पनि होला है स्मृति? त्यही त, हेर्नु न, कुरा गर्दा गर्दै घर पनि आइसकेछ। अहिलेलाई छुटौँ है? हस्। होइन, ती मान्छेले नानी स्मृतिको बुद्धि कहाँ गएको होला? लाज शरम केही छैन। त्यो एउटा बाख्रा पालन गर्ने, न धेरै पढेको त्यस्तो केटा आकाशसँग माया प्रेममा फसेर। त्यही त आन्टी, बिहे गर्ने उमेर त भएको हो नि, पढ्दा पढ्दै उमेर ढल्किसक्यो। होइन, तिमीहरूलाई अर्काको कुरा नकाटी खाएको पनि पर्दैन। पढेरामा खालि अर्काको कुरा काट्नुपर्छ। स्मृति नानी यो गाउँको उदाहरण बनेकी छे। पढाइसकेर मास्टरनी बन्नुभएको छ। अब बिस्तारै बिहे पनि गर्लिन् नि। के छोरी मान्छे भएर अरू कोहीसँग बोल्नु हुँदैन? खालि अर्काको कुरा काट्छ। भएकै कुरा गरे त भने बाजे बजेहरूले सपरी देखाएर सक्नेको सपरी बेला अनि किन करार बस्नु पर्यो? ल भयो भयो, कति कुरा काट्ने स्मृतिको मात्र। ए
यिनीहरूले मेरै छोरीको कुरा काटेर बसिराखेका छन्। कतै मेरी छोरी गलत लाइनमा त लागि छैन? स्मृति, तिम्रो र आकाशको के सम्बन्ध छ? गाउँमा सबैले कुरा काटिरहेका छन्। त्यस्तो कुरा के होइन बुवा, हाम्रो गाउँमा कुरा काट्नेको के कम, नभएको कुरा काटेर केही फरक पर्दैन। तिमीलाई पो केही हुँदैन, हामीलाई त सुन्न गाह्रो हुन्छ नि। अलि विचार गर है, गाउँ समाजले कुरा काटेको अब सुन्न नपरोस्। गाउँलेले कुरा काट्न निकै जानेका छन्, चिन्ता नलिनुहोस् दिदी। आकाश, मैले सोचेको पनि थिइनँ तपाईँसँग माया बस्ला भनेर, तर थाहै नपाए यति धेरै माया गर्न थालेछु तपाईँलाई। तर हेर्नु न, सबै गाउँलेले हाम्रो कुरा काट्न थालिरहेछ। स्मृति, मैले तिमीलाई बच्चैदेखि मन पराउँथेँ, माया गर्थेँ, तर पनि कस्तो कस्तो लागिरहेको छ। तिम्रो र मेरो जोडी मिल्छ त? तिमीले यति धेरै पढेकी छौ, झन् गाउँलेले कति कुरा काट्ने हुन्। जिन्दगी बिताउने गाउँसँग होइन, समाजसँग होइन। तपाईँको र मेरो मन मिले भइहाल्यो नि। बरु म घरमा कुरा गर्छु, तपाईँ पनि कुरा गर्नुहोस्, अनि छिटै बिहा गर्नुपर्छ। हुन्छ स्मृति, मैले पनि घरमा कुरा गरेर तिमीलाई छिटोभन्दा छिटो माग्न आउनेछु। आमा, अब म बिहे गर्न चाहन्छु। यो त खुसीको कुरा हो नि, तर कोसँग? आकाशसँग। के रे, तँलाई लाज लाग्दैन? तँलाई यत्रो पढाएको अनि यत्रो राम्रो ठाउँमा जागिर खुवाएको नाथे बाख्रा गोठालोसँग बिहा गर्न हो? किन बुवा, आकाशमा के कमी छ र? राम्रो व्यवसाय छ, त्यहाँभन्दा अरू के चाहियो? ल ल, के भयो के हो? यसलाई के भयो? दिदी के भयो? त्यसलाई चाहिँ सानी, ए सानी, बिरामी जाऊ त छिटो। के भयो दिदीलाई? दिदी, के भयो तपाईलाई? स्मृतिको बुवा खुट्टा पनि सुन्निएको छ, अस्पताल लगिहालौँ, ढिला नगरौँ। लगिहालौँ। बिरामीको रक्तचाप बढी छ र उहाँको खुट्टा पनि सुनिरहेको छ। केस एकदमै जटिल छ, त्यसैले उहाँलाई छिटोभन्दा छिटो काठमाडौँ लगेर उपचार गर्नुहोस्। हस्। डाक्टर साहब, मेरो छोरी स्मृतिको अवस्था कस्तो छ? स्मृतिको मृगौलामा समस्या परेको रहेछ। अहिले केही समयको लागि औषधि लेखिदिन्छु, बिहान बेलुका मिलाएर औषधि खुलाउनुहोस्, अनि त्यसपछि 5 दिन पछाडि उहाँलाई फेरि भेट्न आउनुहोस्। औषधिले निको हुन्छ डाक्टर साहब? चिन्ता गर्नुहोस्, अब पहिला औषधि खुलाएर हेरौँ, यदि भएन भने चाहिँ अब हामी मृगौला प्रत्यारोपणतिर लाग्नुपर्छ। अनि मृगौला प्रत्यारोपण यहाँ हुन्छ डाक्टर साहब? हजुर, हाम्रै अस्पतालमा हुन्छ। तपाईँले कागजपत्रहरू मिलाउनुपर्ने हुन्छ, अनि तपाईँको परिवारको जाँच गर्नुपर्ने हुन्छ। तपाईँको परिवारको कुन सदस्यसँग उहाँसँग मिल्छ, अनि त्यही अनुसारले हामी प्रत्यारोपण गर्छौँ। निको त हुन्छ नि डाक्टर साहब? हजुर, नआत्तिनुहोस्, निको हुन्छ। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू।
मेरो छोरीको अवस्था कस्तो छ? अहिले छोरीको अवस्था ठिकै छ। उहाँको चाहिँ पूर्ण रूपमा किडनी चाहिँ पूर्ण रूपमा फेल भएको अवस्था छ। किडनी फर्केर आउने सम्भावना छैन, तर बिरामीलाई बचाउन सकिन्छ, त्यसमा चिन्ता लिनु पर्दैन। निको त हुन्छ नि? एकदम निको हुन्छ, आत्तिनु पर्दैन हजुरले। मेन त यो अब उहाँको मेरगोला त पूर्ण रूपमा फेल भइसकेको छ, तर उहाँको ज्यानलाई कुनै पनि खतरा हुन दिँदैन। अहिले उहाँ केही दिन डायलिसिसमा बस्नुहुन्छ र त्यसपछि तपाईँहरूको घरमा उहाँसँग मिल्ने परिवारमा कोही छ भने, ब्लड ग्रुप मिल्ने कोही छ भने उहाँलाई प्रत्यारोपण गर्न अति जरुरी छ। त्यसरी प्रत्यारोपण यही अस्पतालमा हुन्छ। यसको लागि हजुरले डोनर लिएर आउनु पर्यो र डोनरको मेडिकल्ली ठिक छ भनेर हामी टेस्ट गरिसकेपछि हजुरले पूर्ण रूपमा सबै डकुमेन्टहरू मिलाएर ल्याउनु भयो भने प्रत्यारोपण हामी यही नै गर्छौँ र प्रत्यारोपणपछि उहाँ पूर्ण रूपमा स्वस्थ भएर बाँच्न सक्नुहुन्छ। चिन्ता नलिनु होला। म ढुक्क भए हुन्छ। एकदम एकदम। थ्याङ्क यू डाक्टर साहब। थ्याङ्क यू। हजुर। सानी ख्याल गर्नु है। अब म पनि घर गएर आउँछु। तिमीलाई डायलिसिसको बारेमा सबै जानकारी छँदैछ। या आफ्नो कल गर्नु मलाई फोन गर्नु है। दुवैजना यही बसिरहेको अङ्कल आन्टी नमस्कार। नमस्कार। ए आकाश बाबु बस न। अङ्कल स्मृतिलाई के भएको रहेछ अनि कस्तो छ अहिले? आकाश बाबु, स्मृतिको मृगौला फेल भएछ। उसको मृगौला फेर्नुपर्छ अरे। अब कसरी फेर्ने हो? म त धेरै अलमलमा परेको छु बाबु। के गर्ने के गर्ने? नातिनुहोस् अङ्कल, ठिक हुन्छ। बरु स्मृतिलाई मृगौला कसले दिनुहुन्छ? खै कसले पो दिने हो केही थाहा छैन बाबु। आकाश, त स्मृतिलाई अहिले सक्दो हेल्प गर्नुपर्छ। यता व्यवसायतिर म हेर्छु, त स्मृतिसँग जा। स्मृतिले यति बेला सहयोगको खाँचो छ। हुन्छ प्रकाश, म जान्छु। स्मृतिलाई सक्दो सहयोग गर्छु। पऱ्यो भने म एउटा मृगौला पनि दिन्छु। कहाँ जाने निको नि? म काठमाडौँसम्म जान लाग्यो। किन नि? स्मृति बिरामी रहेछन्, त्यही भएर यसो भेटेर आउँछु भनेर। ओहो, बिमारी त हेर्नु पर्यो है। हजुर हुन्छ। हाम्रो आमालाई यसो ख्याल गरिदिनु होला। ल ल ल। आउनु न बस्नु। स्मृति, तिमीलाई कस्तो छ अहिले? अहिले त ठिकै छ आका।
तर यो रोग एकदम डरलाग्दो रहेछ। थाहै नपाई मेरो गोला फेल हुने रहेछ। सायद अब म बाँच्दिनँ होला आकाश। स्मृति, त्यस्तो कुरा नगर अहिले, तिमीलाई ठिक हुन्छ। कसरी ठिक हुन्छ आकाश? मेरो गोला नफेरिकन मेरो गोला पाउनु पनि पर्यो, मिल्नु पनि त पर्यो। स्मृतिको बुवा, के हाम्रो छोरी बचाउन सकेन र? बुबा, हामी सबैको मृगौला चेक गरेर जसको मिल्छ त्यसको मृगौला दिदीलाई दिउँ। मेरो त दिमागले काम गर्न छोडिसक्यो। जिन्दगीमा नसोचेको रोग मेरो छोरीलाई लाग्यो। गाउँभरि हल्ला गर्छ अब ऊ कहिले निको हुन्न भनेर। मलाई त कस्तो भक्कानु भएको छ। रोग पनि कस्तो लागेछ। भगवान्ले हाम्रै छोरी दिएछ, कसरी बचाउने होला हाम्रो छोरीलाई? हे भगवान्, हाम्रो छोरीलाई बचाइदिनुहोस्। स्मृति, किन रोएकी? सानो मन गराउनु हुन्न नि। तिमी त झन् पढेको मान्छे, यसरी रोन सुहाउँछ? नरोएर के गर्नु त आकाश? घर परिवारबाट मृगौला दिने आँटै गर्दैन। डायलिसिस गरेर कति दिन बाँच्छु र म? सायद अब म बाँच्दिनँ होला आकाश। स्मृति, तिमीलाई केही हुँदैन, तिमीलाई ठिक हुन्छ, चिन्ता नमान। मलाई सन्तुनाको आवश्यकता छैन आकाश। मेरो मृगौला फेल भएको छ। मेरो घरबाट मृगौला दिएको भए सायद म बाँच्थेँ होला, तर सम्भव छैन। नाताभन्दा बाहिरबाट दिने कुरै भएन, पाए पनि किन्न पाइँदैन। मलाई बचाउनुलाई कसले दिन्छ मृगौला? कसले? स्मृति, म दिन्छु तिमीलाई मृगौला। तपाईँबाट पनि सम्भव छैन आकाश। नाता प्रमाण पनि गर्नुपर्छ। तपाईँलाई घरबाट पनि अनुमति पाउनु पर्यो। स्मृति, तिमीले केही चिन्ता नमान, सबै म मिलाउँछु। बहिनी, दुई बहिनी छौ, दिदीको ख्याल गर्नु। म गाउँ पुगेर आउँछु है। आकाश, तँ यो के भन्दैछस्? त सानै छँदाखेरि तेरो बुवाले विदेशी भूमिमा ज्यान गुमाउनु भयो। त्यसपछि मात्र तँलाई हेरेर मैले जिन्दगी बिताएकी छु। अहिले आएर यसो भन्न लाज लाग्दैन? यदि तँलाई केही भइहाल्यो भने? आमा, हाम्रो शरीरमा मृगौला कसैको दुईटा हुन्छ, कसैको एउटा हुन्छ। एउटा मृगौला कसैलाई दिँदैमा केही फरक पर्दैन। त्यसैले एउटा मृगौला मैले स्मृतिलाई दिनु खोजेको मामा। यसरी कहाँ हुन्छ भान्जा? मृगौला सजिलै दिन मिल्ने भए स्मृतिको परिवारले दिन्थे होला, आमाले दिन्थे, बुवाले दिन्थे। त्यही भएर यो मृगौला दिने काम चाहिँ नगर भन्छ। तिमी धेरै जिद्दी नगर। आमा मामाले भनेको मान्दैनस् भने तँलाई जे मन लाग्छ त्यही गर। हामीलाई आमा मामा भन्नु पर्दैन। आमा, मैले स्मृतिलाई बचाउने बाचा गरेको छु। त्यसैले कुनै पनि हालतमा मैले स्मृतिलाई बचाउनु पर्छ मामा। भान्जा, तिम्रो लागि ठुलो आमा कि स्मृति? आकाश, के गर्दैछस्? घाँस हाल्न लाग्छ, एकैछिन है। मलाई बोलाएको थियो त, कति कामले बोलायो। त्यता बस्नु। ए हुन्छ, भइहाल्छ। प्रकाश, आज म धर्म सङ्कटमा परेको छु। के गरौँ, तैँले सल्लाह दे यार। सुन आकाश, तैँले बच्चैदेखि स्मृतिलाई मन पराउँदैछ होइन? बिहे पनि गर्न चाहन्छस् होइन? अनि किन डराउनु पर्यो? बिहे गर, एउटा मृगौला स्मृतिलाई दिएर बच्चा। आखिर शरीरलाई चाहिने एउटा मृगौला त हो। ठिक भनिस् प्रकाश, मैले अब तैँले भने बमोजिम गर्छु। अब कसैको कुरा सुन्दिनँ। पहिला स्मृतिलाई आफ्नो बनाउँछु, अनि आफ्नो एउटा मृगौला स्मृतिलाई लिएर बचाउँछु। मरेछु भने पनि स्मृतिसँगै, बाँचेछु भने पनि स्मृतिसँगै। स्मृति, तिमीलाई कस्तो छ अहिले? त्यस्तै छ आकाश। एउटा कुरा भन्छु, नाइ नभन ल।
भन्नुहोस् न म तपाईँको कुरालाई कसरी न्याय नगर्नुला र डायलिसिस गर्दा कति सजिलो। स्मृति, म तिमीसँग बिहे गर्न चाहन्छु, छिटोभन्दा छिटो। आकाश दाई, यो कसरी सम्भव छ? हजुरको परिवार पनि राजी हुनु पर्यो नि। सम्भव नभए पनि बनाउनुपर्छ सानी। परिवारको कुरा नगर। म स्मृतिसँग बिहे गरेर मेरो एउटा मृगौला स्मृतिलाई दिन चाहन्छु। बरु बिहे नगरी मृगौला दिन सम्भव छैन, त्यसैले छिटोभन्दा छिटो बिहे गर्न चाहन्छु। गुरुजी नमस्कार। मङ्गलाय तनुहरि नमस्कार। हजुर हेर्नु न, हामी त बिहे गर्न आएको। के पर्यो त्यस्तो? हजुर त्यस्तै इमर्जेन्सी पर्यो हेर्नु न। हजुर बस्नुहोस्, भगवान्को नजिकमा आउनु भएको छ। मन्दिरमा आउनु भएको छ, भगवान्सँग प्रार्थना गर्नुहोस्, यो फुल चढाउनुहोस्, दाम्पत्य जीवनको सफल होस् कामना गर्दै। ल अब यो माला छ, उठ्नुहोस् त। ल त्यो माला एक हातलाई लगाइदिएर मङ्गलम भगवान् विष्णु मङ्गलम गर्गध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। भगवान्सँग प्रार्थना गर्नुहोस्। टीका लगाइदिउँ। हजुरहरूको बिहे सम्पन्न। हजुरलाई धेरै धेरै धन्यवाद। नानी, हामी सबैको एउटा सेल्फी हाल्नु। अझै हेर्दा हामी लाग्यो नै हस्, दाम्पत्य जीवन सुखमय होस्। स्मृति, हाम्रो वडा कार्यालय यही हो नि? यहीँ हो, हाम्रो बिहे दर्ता गर्ने यहीँ हो। यही हो। सर नमस्कार। नमस्कार। हामी मृगौला प्रत्यारोपणको लागि बुझ्न भनेर आयौँ। मृगौला प्रत्यारोपण बिरामी? हजुर, मलाई मैले दिने। अब यसका लागि तपाईँलाई स्थानीय तहबाट सिफारिस लिने, नाता प्रमाणित गर्ने, नाता आफन्तै हुनुहुन्छ होला। त्यसपछि तपाईँलाई त्यो पेपर अनुसारको तपाईँले चाहिँ नाता प्रमाणित गर्ने कागजपत्रहरू जुटाउने, नाता प्रमाण ल्याउने। त्यसपछि तपाईँलाई हामीले कानुनले अप्ठ्यारो बनाउँदैन भने त्यसमा चाहिँ हामी छिटो सहयोग गर्न सक्छौँ।
हजुर सबै प्रक्रिया मिलेपछि त सबै अपेक्षा प्रक्रिया छिटो हुन्छ होला मिल्यो नि। तपाईँले कानुनी रूपमा बाधा अर्चन हामीलाई आउँदैन भने सबै मिलिसके पछाडि तपाईँलाई हामीले जति सक्दो छिटो बिरामीको अवस्था हेरेर यहाँको पनि अवस्था हेरेर अरू कुनै क्रिटिकल अवस्था समस्या आएन भने हामी जति सक्दो छिटो तपाईँलाई सहयोग गर्न सक्छौँ। तपाईँले यो अनुसारको पेपरहरू चाहिँ तपाईँले प्रमाणहरू बुझाउनुपर्छ। हजुर हस् हुन्छ। निःशुल्क हुनुपर्छ। मृगौला पीडितलाई निःशुल्क उपचार गर्नुपर्छ। क्यान्सर पीडितलाई निःशुल्क उपचार गर्नुपर्छ। तीव्र रोग पीडितलाई निःशुल्क उपचार गर्नुपर्छ। त्यस्तै अभियान मृगौला पीडितलाई पनि अभियान चलाउनको लागि मृगौला पीडितका संस्थालाई बजेट दिनु पर्यो नेपाल सरकारले। अनि बल्ल मृगौला पीडितका संस्थाहरू मृगौला पीडितहरूले आफ्नो गाउँ ओड छिमेकीमा मृगौला रोग नलाग्नको लागि यो चिज खान पर्यो, यो चिज नखाने, यो चिज खाए मृगौला रोग लाग्छ, यो चिज नखाए मृगौला रोग लाग्दैन, मृगौला रोगीहरू यस्तो तरिकाले बाँच्नुपर्छ भनेर चाहिँ सन्देश दियो भने हाम्रो देशमा मृगौला रोगी हुँदैन। जय साहब, हजुरले हामीले लगाउनु भएको गुण कसरी तिर्ने होला? आमा यस्तो कुरा नगर्नु, यो मेरो कर्तव्य हो, दायित्व हो। हजुर हामी सबै मिलेर स्मृतिलाई बचाउन सफल भइयो, यो नै ठुलो कुरो हो। ज्वाइँ साहब, तपाईँ त हाम्रो ज्वाइँ मात्र नभएर भगवान् हुनुहुँदो रहेछ। हामीले त डराएर मरिन्छ कि भनेर, सफल हुँदैन कि भनेर छोरीलाई मृगौला दान गर्न सकेनौँ। तपाईँले त हाम्रो आँखा खोलिदिनु भयो, छोरीलाई मृगौला दान गरेर महान गुण लगाउनु भयो। तपाईँलाई धन्य छ। तपाईँ त भगवान् मात्रै होइन, महान हुनुहुन्छ। तपाईँको लागि भगवान् सधैँ दाहिना हुन्। धन्यवाद छ ज्वाइँ साहब, धन्यवाद छ। बुवा आमा, मैले स्मृतिलाई मृगौला दिएपछि धेरैले बुझ्नुभयो। यदि परिवारलाई कसैको मृगौला फेल भयो भने ढुक्क साथ आफ्नो परिवारको सदस्यले मृगौला दिएर बचाउनुहुन्छ। यो नै समाजको राम्रो उदाहरण बन्न सकियो। अब कुनै पनि मानिसले मृगौला फेल भएर मर्न पर्ने छैन, यसैमा खुसी छु। बुवा आमा, मलाई धेरै प्रशंसा गरिरहनु पर्दैन।
डाक्टर साहब नमस्कार। नमस्कार नमस्कार। कस्तो छ स्वास्थ्यमा? हजुर हामी एकदमै ठिक छौँ, म पनि ठिक छु, स्मृति पनि ठिक छिन्। तपाईँलाई धेरै धेरै धन्यवाद छ। स्मृतिलाई मृगौला दिनुभएर उहाँको ज्यान बचाइदिनु भयो। त्यति मात्र नभइकन गाउँ समाज अनि देशको एउटा उदाहरण बन्नुभएको छ। हजुर डाक्टर साहब, हाम्रो तपाईँसँग एउटा गुनासो छ। कस्तो गुनासो? हजुर स्मृति अनि म बुवा आमा अनि मेरी आमा हजुरआमा बन्न चाहनुहुन्छ, के सम्भव छ? आकाश बुवा बन्ला नबन्ला, स्मृति आमा बन्लिन् नबन्लिन्, आकाशको आमा हजुरआमा बन्नुहोला अथवा नबन्नुहोला, जे होस् आकाशले स्मृतिलाई बचायो, यो नै राम्रो सन्देश हो। अब तपाईँ हाम्रो घरमा, समाजमा अनि देशमा कसैको मृगौला फेल हुँदैमा कुनै पनि मानिस मर्न नपरोस्। मृगौला दिन र लिन सहजै सकियोस्। त्यसैले भन्छौँ आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। मृगौला दान जीवन दान, मृगौला दान जीवन दान।